तपाईँहरूको अगाडि यस्तो एउटा स्ट्राटेजी लिएर आएको छु जसले तपाईँहरूलाई बिएरिस मार्केटमा पनि प्रफिटेबल बनाउन सक्छ। जब हामी नेपाल स्टक मार्केटको कुरा गर्छौँ जहाँ सर्ट सेलिङ अलाउ छैन, सो हामीले घट्दो मार्केटबाट प्रफिट कमाउन धेरै गाह्रो छ। तर यदि हामीले यो मार्जिनल स्ट्राटेजी सठिक रूपमा युज गर्यौँ भने घट्दो मार्केटबाट पनि हामी प्रफिट कमाउन सक्छौँ। बिएरिस मार्केटको क्यारेक्टर कस्तो हुन्छ भने जब स्टकको प्राइस घट्छ त्यो घट्नेको स्पिड एकदमै धेरै हुन्छ, र जब त्यो बढ्न थाल्छ त्यति बेला त्यसको बढाइ एकदमै थोरै हुन्छ। बिएरिस मार्केटमा 500 रुपियाँको स्टक 400 रुपियाँ आइपुग्न धेरै समय लाग्दैन, तर त्यो 400 बाट 450 पुग्न पनि एकदमै धेरै समय लाग्छ। मार्टिनल स्ट्राटेजीको कोर कन्सेप्ट के हो भने एभरेज कस्ट एकदमै थोरै बनाउने। सो हामी त्यो कसरी गर्न सक्छौँ, जब घट्दो मार्केटमा हामीले हाम्रो इन्भेस्टमेन्ट डबल गर्छौँ त्यति बेला हाम्रो एभरेज कस्ट एकदमै थोरै हुन्छ। त्यो घटाइ कुनै पनि एउटा फिक्स्ड अमाउन्टको हुनसक्छ, तपाईँले 5% घटाइमा तपाईँको इन्भेस्टमेन्ट डबल गर्न सक्नुहुन्छ, तपाईँले 10%कोमा गर्न सक्नुहुन्छ, तर तपाईँको इन्भेस्टमेन्ट हरेक घट्दो मार्केटमा हरेक घट्दो प्राइसमा डबल हुनुपर्छ, अनि तपाईँको एभरेज कस्ट लास्ट बर्ड प्राइसको छेउछाउमा आउँछ। सो तपाईँले यदि 500 रुपियाँको स्टक 400 रुपियाँ पुग्दा मार्केटिङ स्ट्राटेजीमा इन्भेस्ट गर्नुभयो भने तपाईँको एभरेज कस्ट 400 छेउछाउमा आइपुग्छ। 500 बाट 400 पुग्नको लागि 490 पुग्छ, 470 पुग्छ। सो हरेक प्राइस घट्दा हाम्रो इन्भेस्टमेन्ट अमाउन्ट डबल हुनुपर्छ, र त्यो डबल हुनको लागि हाम्रोमा गाँठ एकदमै धेरै चाहिन्छ, हाम्रोमा क्यापिटल एकदमै धेरै चाहिन्छ। अनि जब हाम्रो एभरेज कस्ट प्राइस हाम्रो लास्ट बर्ड प्राइसको छेउछाउमा पुग्छ, भन्नु मतलब जब 500 स्टक 400 पुग्छ, हाम्रो एभरेज कस्ट 400 छेउछाउमा हुन्छ, अनि 400 बाट 420 अथवा 430 पुग्न बिएरिस मार्केटमा पनि साह्रो पर्दैन, अनि त्यो जब रिप्लेसमेन्ट हुन्छ त्यति बेला हामी एक्जिट गर्छौँ अनि प्रफिटेबल हुन्छ। संसारको कुनै पनि मार्केट न त सिधै बढेको बढै गर्छ, न त सिधै घटेको घटे गर्छ, मार्केट बढ्दा पनि घट्दै बढ्दै गर्छ, अनि मार्केट घट्दा पनि बढ्दै घट्दै गर्छ। मार्केट बढ्दा बढाइको रेसियो धेरै हुन्छ अनि घटाइको रेसियो थोरै हुन्छ, त्यसरी बढ्दै घट्दै मार्केट जान्छ। सो बढ्दो मार्केटमा बढाइको रेसियो धेरै हुन्छ अनि घटाइको रेसियो थोरै हुन्छ, त्यसै गरी घट्दो मार्केटमा घटाइको रेसियो धेरै हुन्छ अनि बढाइको रेसियो थोरै हुन्छ, त्यसपछि फेरि घटाइको धेरै बढाइको थोरै, भन्नु मतलब लोअर लोज बनाउँदै घटेको हुन्छ। मार्टिनर स्ट्राटेजी के भन्छ भने जुन पोइन्टबाट घट्न थालेको छ, जुन पोइन्टबाट घट्न थालेको छ त्यही पोइन्टबाट किन्दा हुन्छ। सो मैले यो पोइन्टमा पनि किन्छु, यो पोइन्टमा म यो पोइन्टमा पनि किन्छु, अनि त्यसै गरी यो पोइन्टसम्म किन्छु, यो जुन लोएस्ट पोइन्ट छ त्यो पोइन्टसम्म किन्छु। यदि मार्केट यो पोइन्टभन्दा तल झऱ्यो भने फेरि म मेरो इन्भेस्टमेन्ट डबल गरेर किन्छु, तर योभन्दा घटेन यसबाट बढ्यो भने म किन्दिनँ। सो मार्टिनल स्ट्राटेजीमा स्टक किन्नको लागि लास्ट बर्ड प्राइसभन्दा प्राइस घटेको हुनुपर्छ, यदि लास्ट बर्ड प्राइसभन्दा स्टकको भ्याल्यु बेसी छ भने म त्यति बेला किन्दिनँ। अनि जब यो रिट्रेसमेन्ट आउँछ, त्यो थोरै रिट्रेसमेन्ट छ, यो बढाइ एकदमै थोरै छ बढाइभन्दा, यही बढाइमा पनि मलाई मार्टिनल स्ट्राटेजीको अनुसार एकदमै धेरै प्रफिट हुन्छ र म यो बढाइमा नै निस्किने गर्छु। मार्टिनल स्ट्राटेजी फास्ट मुभिङ मार्केटहरूतिर एकदमै प्रचलित छ, फरेक्स ट्रेडिङ होस् अथवा कुनै पनि बिग मार्केटको डेभलप मार्केटको ट्रेडिङ होस् एकदमै प्रचलित छ। अनि फरेक्स मार्केट 24 आवर्सको लागि हुन्छ र एक दिनमै मैले मार्टिनल स्ट्राटेजी युज गरेर एक्जिट गर्न सक्छु। तर के यो नेपाल स्टक मार्केटमा युजफुल छ? नेप्सीमा हामीले मार्टिनल स्ट्राटेजी लिएर सानो रिसर्च गरेका छौँ अनि हामीले हाम्रो इन्भेस्टमेन्ट त्यो दिनदेखि सुरु गरेका छौँ जब नेप्सेले अल टाइम हाई हिट गरेको थियो जुलाई 2016 अनि 1881 क्लोज भएको थियो, र हामीले हाम्रो सुरुको इन्भेस्टमेन्ट अमाउन्ट
5000 राखेका थियौँ। अनि जसो जसो नेप से 5% डिक्रिज हुन्छ त्यस्तै त्यस्तै हामीले हाम्रो इन्भेस्टमेन्ट अमाउन्ट पनि डबल गरेका छौँ। 2016 अगस्तमा नै नेप्सेले 5% घटेर 1786 पुगेको थियो र त्यति बेला हामीले हाम्रो इन्भेस्टमेन्ट अमाउन्ट डबल गरेर 10,000 को स्टक किनेका थियौँ र त्यसै गरी अगस्तमा नै फेरि अर्को 5% डिक्रिज भएको थियो र हामीले हाम्रो इन्भेस्टमेन्ट अमाउन्ट 20,000 गरेका थियौँ। सो त्यस्तै गर्दा गर्दै हामीले लास्ट किनेको प्राइस 1185 थियो। हुन त नेप्से 1134 पुगेको थियो लोएस्ट, तर हाम्रो नेक्स्ट किन्ने प्राइस 1126 थियो र 26 पुगेको नहुनाले हामीले यो प्राइसमा किनेका छैनौँ। अब जब नेप्से घटेर 1126 पुग्छ त्यति बेला हामी फेरि किन्नेछौँ यो स्ट्राटेजीको अनुसार। हुन त हामीले 1881 पनि किनेका छौँ, 1532 पनि किनेका छौँ अनि 1185 पनि किनेका छौँ, तर यो मार्टिङ्गल स्ट्राटेजीको अनुसार हामीले इन्भेस्ट गर्दा हाम्रो एभरेज कस्ट एकदमै थोरै पर्छ र देख्न सक्नुहुन्छ हाम्रो एभरेज कस्ट 1244 पुगेको छ अनि अहिले नेप्सेको भ्याल्यु 1220 छ। सो अब नेप्से अलिकति पनि बढ्यो भने हामीलाई प्रफिट हुनेछ। यो नेप्सेको डाटा हो। 2016 को सबैभन्दा हाई पोइन्ट यो पोइन्ट हो, यहाँदेखि नेप्से घटेर झन्डै 1200-1300 पुगेको थियो, त्यसपछि बढेर 1700 पुगेको थियो। सो मार्टिङ्गल स्ट्राटेजी अनुसार हामीले यो पोइन्टमा पनि किन्थ्यौँ, यो पोइन्टमा पनि किन्थ्यौँ, यो पोइन्टमा पनि किन्थ्यौँ, यो पोइन्ट पनि किन्थ्यौँ अनि जब मार्केट रिट्रेस गर्थ्यो अलिकति त्यति बेला हामी बेचेर प्रफिटेबल हुन्थ्यौँ यो केसमा। सो हामीले हाम्रो डाटा अनुसार हामीले यो पोइन्टमा पनि किनेको छौँ प्राय नेप्सेको स्टक। सो जब नेप्से यो पोइन्टबाट 1400 पुगेको थियो त्यति बेला पनि हामीलाई प्रफिट हुन्थ्यो र हामीले यो पोइन्टमा पनि निस्कन सक्थ्यौँ। सो मार्टिङ्गल स्ट्राटेजी इफेक्टिभ हो, तर यसको लागि एकदमै धेरै पैसा चाहिन्छ। नेपाल मार्केटमा पनि इफेक्टिभ छ, तर यसको लागि समय पुग्नुपर्छ। मार्टिङ्गल स्ट्राटेजी नेपाल मार्केटमा 1 महिना या 2 महिनामा इफेक्टिभ हुँदैन, यसको लागि पनि कमसेकम 6 महिना या 6 महिनाभन्दा धेरै पुग्नुपर्छ। यदि तपाईँकोमा इमोसनल डिसिप्लिन अनि त्यो घट्दो मार्केटलाई ब्याकअप गर्ने गाड छ भने त्यो स्ट्राटेजी एकदमै युजफुल छ। अनि यदि तपाईँहरूलाई कुनै पनि स्टक मार्केट रिलेटेड कुनै पनि कुरामा कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, त्यसमा हामीले भिडियो बनाउनेछौँ।